ड्र्यागन फल, कालो बेसार, अगरुड अनि मेवा मानव स्वास्थ्यका लागि संसारभर प्रख्याति कमाएको यी बहुमूल्य कृषि उत्पादन एकै ठाउँमा खेती भइरहेको देख्ने र हेर्ने अवसर सायदै मिल्ला। तर नुवाकोटको बिदु नगरपालिका वडा नम्बर 5 तल्लो पिपलटारमा आउने हो भने संसारका यी सर्वाधिक खोजी हुने गुणकारी र मानव स्वास्थ्यका लागि अमृत सरहका ड्र्यागन फल, कालो बेसार, अगरुड र मेवा उत्पादन भइरहेको पाउनुहुनेछ। नुवाकोटका सफल व्यवसायी प्रकाश राई पछिल्लो 3 वर्षदेखि यसै गरी नै यहाँका यी बहुमूल्य उत्पादनहरूको स्याहार सुसार गर्छन्। तल्लो पिपलटारमा सिद्धि गणेश एग्रो एन्ड रिसर्च सेन्टर प्राली स्थापना गरेर उनले व्यावसायिक खेती थालेका छन्। कृषि व्यवसायको परिचय बनाउने रहरले उनले थालेको यो काममा 5 करोड भन्दा बढी नगद लगानी भइसकेको छ। आफ्नै नाममा रहेको यो 50 रोपनी क्षेत्रफलमा सुरु भएको यी बहुमूल्य उत्पादन हेर्न र स्याहार सुसार गर्नका लागि उनले कर्मचारी समेत राखेका छन्। मानव स्वास्थ्यसँगै अन्तर्राष्ट्रिय स्तरमै माग रहेको कृषि उत्पादनका लागि आफ्नो अभियान सुरु भएको र यसबाट आत्मसन्तुष्टि प्राप्त भएको उनी सुनाउँछन्। कृषि यसभित्र पनि आधुनिकीकरण र अधिक मूल्य आउने आफ्ना यी 4 थरी कृषि उत्पादनले नुवाकोटलाई अन्तर्राष्ट्रिय बजारसम्म चिनाउने प्रकाश राई बताउँछन्। प्रति किलो 700 रुपैयाँदेखि 1000 रुपैयाँसम्म बिक्री हुँदै आएको ड्र्यागन फल पिपलटार स्थित यो सिद्धि गणेश एग्रो एन्ड रिसर्च सेन्टरमा व्यावसायिक रूपमा उत्पादन सुरु भएको छ। यहाँ 2 किसिमको ड्र्यागन उत्पादन भइरहेको छ। एक थरी बाहिर रातो र भित्र रातो भएको अनि अर्को बाहिर र भित्र सेतो भएको ड्र्यागनको उत्पादन यहाँ भइरहेको छ। यहाँ 1500 पिल्लरमा 4500 ड्र्यागन लगाइएको छ। प्रति बोटले 25 किलोभन्दा माथि उत्पादन दिन थालेको कृषि व्यवसायी प्रकाश राईले बताएका छन्। नेपालमा भर्खर भित्रिएको हल्का गुलाबी रङको खाँदा मिठो अनि गर्मी समयमा फल्ने नवआगन्तुक फल ड्र्यागन थाइल्याण्ड, मलेसिया, इजरायल, भियतनाम हुँदै दक्षिण पूर्व एसिया र ल्याटिन अमेरिकामा मुख्य रूपमा लोकप्रिय छ। यसको माग संसारभरि छ। भएको यो फल अहिले नेपालमा पनि लगाउने गरिएको छ। ड्र्यागन फल खेतीको लागि गर्मी 20 देखि 30 डिग्री तापक्रम र कम वर्षा अर्थात् 50% वार्षिक औसत वर्षा हुने ठाउँमा अनुकूल हुने भएकोले पनि यहाँ यो बढी प्रभावकारी देखिएको छ। नेपालमा यसको खेती समुद्री सतहदेखि 4500 फिटसम्म गर्न सकिन्छ। यो फल क्यान्सर बिरामीका लागि एकदमै फलदायक हुनुका साथै मधुमेह भएका व्यक्तिले पनि सेवन गर्न मिल्छ। यस फलमा प्रशस्त भिटामिन, खनिज पदार्थ र औषधिजन्य गुणहरू पाइन्छ। यस फलले एक स्वस्थ र चमकदार छाला बनाउन मद्दत पुर्याउँछ। ड्र्यागन फलमा भिटामिन सी अत्याधिक मात्रामा भएकाले रोगसँग लड्ने प्रतिरोध क्षमता बढाउन पनि मद्दत गर्दछ। यस फलले खराब कोलेस्ट्रोलको स्तर कम गर्न मद्दत पुर्याउँछ र उच्च फाइबर सामग्री भएकाले पाचन प्रक्रियामा समेत सहयोग गर्दछ। त्यसो त यस सिद्धि गणेश एग्रो एन्ड रिसर्च सेन्टरको अर्को खेतीको मुख्य आकर्षणको रूपमा यो अगरुड रहेको छ। सञ्जीवनी बुटी सरह रहेको यो रुख अहिले यहाँ हुर्केर यत्र भएका छन्। भगवानको वृक्षको रूपमा चिनिने अगरुड हिन्दू, बौद्ध लगायतका अन्य धार्मिक आस्थासँगै जोडिएको वृक्ष औषधिका लागि प्रयोग हुँदै आएको छ। यस वनस्पतिबाट विश्वकै उच्च श्रेणीको तेल निकालिन्छ। यसको तेल क्यान्सर, दम, उच्च रक्तचाप, हेपाटाइटिस, कलेजो र मृगौलाको समस्या तथा फोक्सो, पेटमा हुने ट्युमर आदि रोगहरूको उपचार गर्न आयुर्वेदमा प्रयोग गरिन्छ। यसका विभिन्न भागको छुट्टा छुट्टै महत्त्व छ, जसमा यसको पात मजेदार चियाको लागि, मधुमेह, दम उपचारका लागि प्रयोग हुँदै आएको छ। यस्तै तेल छाला सम्बन्धी बाथ, यौन रोगका आदिका लागि पनि प्रयोग हुनेछ। त्यसैगरी यो काठको धुलो धूपको रूपमा प्रयोगमा आएको छ भने अगरुडको चोप एरोमा थेरापी, अत्तर र अन्य बास्नादार वस्तुहरूमा बनाउन सकिन्छ। अगरुड संसारको सबैभन्दा महँगो रुख हो। अगरुड बिरुवा विविधतापूर्ण भौगोलिक वातावरण भएको ठाउँमा पाइन्छ। विशेष गरी उत्तर पूर्वी भारतदेखि जापान, मलेसिया, म्यानमार, इन्डोनेसिया, कम्बोडिया, थाइल्याण्ड जस्ता विभिन्न देशहरूमा यो बिरुवा पाउन सकिन्छ। तर पिपलटारको यही सिद्धि गणेश एग्रो एन्ड रिसर्च सेन्टर प्रालीले विश्वमा महँगो र दुर्लभ भएको यो रुखलाई हुर्काउँदै आएको छ। अबको 5 वर्षमा यहाँका अगरुड उत्तर पूर्वी एसिया तथा ताइवान, कोरिया, जापानका बजारहरू र अरेबियन
पेनिन्सुला केन्द्रित पश्चिमी तथा मध्य एसियाका क्षेत्रहरूमा बिक्रीका लागि पुर्याइने व्यवसायी प्रकाश राईले जानकारी दिएका छन्। 5 देखि 10 वर्षमा अगरवुडको उत्पादन लिन सकिने मात्रै होइन, एउटा राम्रो चोप भएको अगरवुडले 10 लाखदेखि 2 करोड रुपियाँसम्म दिन सक्नेछ। अगरवुडको विश्व बजारमा अहिले मूल्य प्रति केजी 35 लाख रुपियाँ रहेको छ। औषधिको रूपमा यसको तेल विभिन्न रोगहरू जस्तै डिप्रेसन, क्यान्सर, दम, उच्च रक्तचाप, हेपाटाइटिस आदिको उपचारका लागि आयुर्वेदिक औषधि बनाउन प्रयोग हुन्छ। त्यसैगरी सजावटको रूपमा यसको काठबाट निकालिने तेल विभिन्न बास्नादार चिजहरू जस्तै अत्तर बनाउन प्रयोग हुन्छ। विभिन्न प्रकारका धूपहरू बास्नादार वस्तुहरूमा बनाउनका लागि समेत यसको प्रयोग गरिन्छ। यहाँ रहेको अर्को महत्त्वपूर्ण उत्पादनका रूपमा कालो बेसार रहेको कृषि व्यवसायी प्रकाश राई बताउँछन्। त्यसो त कालो बेसारको उत्पत्ति बीच भारतमा भएको हो र अहिले विश्वभरि फैलिएको पाइन्छ। जंगली जडीबुटीको रूपमा कालो बेसारको प्रयोग हुँदै आएको छ। कतै कतै नेपाली वन जंगलहरूमा पाइने यसको संरक्षण तथा खेती नेपालमा उति धेरै भएको पाइँदैन। तर प्रकाश राईको यस सिद्धि गणेश एग्रो एन्ड रिसर्च सेन्टर प्रालीले पिपलटारमा यसको खेती गरेर दिन प्रतिदिन लोप हुँदै गएको र लोपोन्मुख हुने बोट बिरुवाको सूचीको अग्रपंक्तिमा परेको कालो बेसारको संरक्षण गरेको छ। यस बिरुवाको कोषहरू कालो रङको हुने हुनाले यसलाई कालो बेसार भनिएको हो। यसको एउटा बोटमा 10 देखि 20 वटा पातहरू हुन्छन्। सञ्जीवनी बुटीको रूपमा रहेको यो कालो बेसारमा 30 खाले महत्त्वपूर्ण तत्त्वहरू पाइन्छ। नुवाकोटमा परीक्षण र सोखका लागि धेरै ठाउँमा ड्र्यागन फलको खेती त भइरहेको छ। मेवालाई खरको छेउछाउ 1-2 बोट मात्रै रोप्ने चलन हामी कहाँ छ। अन्य दुई उत्पादन कालो बेसार र अगरवुडको त नाम पनि अधिकांशले सुनेका छैनन्। तर यहाँ यी 4 चिजको व्यावसायिक खेती भइरहेको छ, जसका कारण युवा अनि सफल व्यवसायी प्रकाश राईको चर्चा छ। त्यसो त उनी अहिले नुवाकोटमा राजनीतिक रूपले पनि चर्चाको केन्द्रमा छन्। नेपाली कांग्रेसको आन्तरिक निर्वाचनमा झन्डै 2 दशकदेखिको अर्जुन नरसिंह केसी पक्षलाई पछाडि पार्दै अन्य समूहका नेता अगाडि आए। यस्तो अवस्थामा पनि केसी पक्षबाट निर्वाचित भएर कांग्रेसको महासमिति सदस्यसम्म बनेका राईको राजनीतिक सम्भावना र मार्ग प्रशस्त भएको छ। नुवाकोटको बेलकोटगढी नगरपालिकामा कांग्रेसबाट प्रमुखको उम्मेद्वार बन्नका लागि उनलाई कांग्रेसकै नेता कार्यकर्ताहरूबाट आग्रह हुन थालेको छ। लामो समयदेखि समाजसेवा र व्यवसायमा रहेका प्रकाश राईले नै कांग्रेसभित्रको गुटगत विभाजनलाई एकताबद्ध गर्न सक्ने कांग्रेसकै नेताहरूले बताउने गरेका छन्। 2050 सालबाट नेपाल विद्यार्थी संघको राजनीति सुरु गरेका राई कांग्रेसको क्षेत्रीय सचिव, जिल्ला कार्य समिति सदस्य हुँदै नेपाली कांग्रेसको महासमिति सदस्य समेत बनिसकेका छन्।